जसरी तल आउँदाखेरि हामीले रिट्रेसमेन्टहरू काउन्ट गर्छौँ। जस्तो हामीले 2260 देखि 2981 सम्मको बजारलाई हामीले हेऱ्यौँ भने त्यसको 61.8% डाउनसाइड रिट्रेसमेन्टमा 2535 हुन आउँथ्यो। अन्त बजारले हामीले हेर्ने हो भने एक आध दिन छोडेर 2535 को लेभललाई होल्ड गरेको देखिएछ। त भनेपछि त्यो गोल्डन रेसियो भन्छ हामीले, गोल्डन रेसियोमा बजारले रियाक्ट गर्यो। हामीले त्यो फिबोनाची रेसियोको महत्त्व किन छ भनेर हामीले भन्छौँ भने यो होल नेचरले चाहिँ फिबोनाचीलाई नै फलो गर्ने भएको हुनाले ह्युमन साइकोलोजीले पनि त्यसलाई नोइङली अर अननोइङली जानेर होस् या नजानेर होस् उसको सबकन्सियस माइन्डमा पनि त्यो फिबोनाची रेसियोमा रियाक्सन हुन्छ भन्ने कुरालाई चाहिँ नेपालको बजार मात्रै होइन धेरै अन्तर्राष्ट्रिय बजारहरूमा पनि त्यो चिजहरू चाहिँ प्रमाणित भएको छ र त्यही लेभलबाट रियाक्सन लिएको हुनाले इन जेनरल सेकेन्ड वेभ नेपालको केसमा दुईवटा चिज हुन्छ। जेनरली 38 देखि 50% सम्म सेकेन्ड वेभ बनाउने गर्छ र डिप रिट्रेसमेन्ट हानेको बेलामा 61.8 या 78.6 सम्म पनि आउने गर्दछ। त्यो हिसाबले हामीले हेर्ने हो भने एप्रोक्सिमेटली 61.8 बाट चाहिँ बजार फर्किएको थियो। अब कम्प्लिट ट्रेन्ड रिभर्सल हो कि होइन, जुन 2980 बाट तल आएको बजार 2500 सम्म 400 अङ्क खस्यो, त्यसलाई हामीले हेर्ने हो भने 400 कि 500 अङ्क नै हैन, लगभग 500 अङ्क भनौँ। लगभग 500 अङ्क खसेको बजार त्यसको 50% रिट्रेसमेन्ट लियौँ भने 250 अङ्क हुन्छ। त्यो भनेको लगभग 2930 को आसपास हुन आउँछ र मास्तिर जाँदाखेरि पनि फेरि 50% देखि 61.8% सम्ममा त्यहाँ रियाक्सन लिएर फेरि एग्रेसिभली तल खस्न सुरु गर्यो भने मास्तिर गएको बजार एउटा तलपट्टिको डाउन ट्रेन्डमा बाउन्स ब्याक मात्रै हैछ भनेर हामीले बुझ्नु जरुरी छ। होइन बजारले चाहिँ कन्टिन्युअस तपाईको बाइङ स्ट्रेन्थहरू देखायो भने चाहिँ कम्प्लिट ट्रेन्ड रिभर्सल हो भन्ने कुरा हो। इन जेनरल कुनै पनि बजार चाहिँ तल खसिराखेको बजारमा बीचबीचमा बाउन्सहरू आउने गर्दछ। 50% को रेन्जसम्ममा रहँदासम्म हामीले त्यसलाई बाउन्स हो कि यो बजार चाहिँ कम्प्लिटली रिभर्सल हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। तर जुन हिसाबले 2 दिनमा चाहिँ हामीले बजार देखेका छौँ र आजको स्पेसिफिक विथ एक्सपान्सन अफ द भोल्युम जुन स्टेजेसमा बजार बढेको छ, ओभरअल सबै इन्डिसेसलाई लिएर बढेको छ, त्यसले चाहिँ यो बाउन्स ब्याक सस्टेन गर्छ कि र बजारले अल्टिमेटली ट्रेन्ड रिभर्सल गर्छ कि भन्ने कुरामा चाहिँ कन्फिडेन्ट चाहिँ एड गरेको छ। अगेन फेरि रिपिट गरे त अप टु 50% जुन 2530 सम्म हो त्यहाँसम्म हामीले चाहिँ एकपटक अब्जर्भ गर्नुपर्छ। अहिलेसम्म हेर्दाखेरि अपसाइड इम्पल्स बनाउन खोजेको जस्तो इन्डिकेसन भएको छ। अरु 4-5 दिन भित्रमा बजार लगभग क्लियर हुन्छ कि कम्प्लिटली रिभर्सल दिइसकेको हो या फेरि तपाईको डाउनसाइड ट्रेन्ड कन्टिन्युएसनमा जस्ट बाउन्स ब्याक मात्रै हो भन्ने कुरा चाहिँ अरु 3-4 दिनको ट्रेड पछि मात्रै हामीले कन्फर्म गर्न सक्छौं। एनीवे यो सबै कुराहरू गर्दा गर्दै पनि अब सर्ट टर्म ट्रेडरको लागि यी कुराहरू म्यानेज गर्न गाह्रो होला, तर अलि लामो समयको लागि इन्भेस्टमेन्ट गर्ने मान्छेको लागि त चाहे त्यो बजार 2500 को बजार होस्, चाहे 2600 को बजार होस् या 2700 कै बजार होस्, इट डजन्ट म्याटर। 1-1.5 वर्ष तपाईको लगानी टाइम फ्रेम छ भने ढुक्क भएर निर्धक्क भएर लगानी गर्दाखेरि केही फरक पर्दैन। बुल मार्केटको आयु अझै पनि छ र लामो आयु छ, अझै पनि 2 वर्षको कमसे कम आयु छ र त्यो 2 वर्षमा मनग्गे रिटर्न चाहिँ हामीले कमाउन सक्छौं। त्यो भन्दा भन्दै तपाईको आफ्नो ओन ट्रेड म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, कति पैसा लगाउने, कतिसम्म मैले रिस्कमा खेल्ने, मेरो रिस्क एपेटाइट के हो, यो सबै निर्णय त इन्डिभिजुअल लगानीकर्ताको आफ्नै हुन्छ। म चाहिँ स्टन्च बिलिभर हो। जब बियर मार्केट थियो, सुरुवात भएको थियो 2016 बाट, त्यो बेला चाहिँ म एज अ बियर मार्केट नै हो भनेर अगेन्स्ट अल अड्स मैले चाहिँ आफ्नो ओपिनियन राखेकै थिएँ। त्यसले गर्दाखेरि बियर मार्केट भएको बेलामा मैले ओपिनियन राखेको हुनाले धेरै विवादमा पनि परे, त्यो आफ्नो पाटो छ।
अहिले चाहिँ फेरि म जुन मेरो पुरानो बिलिभ हो 2019 पछि जुन बढ्न सुरु गरेको बजार थियो नभेम्बर 2019 पछि, त्यसपछि बुल मार्केट हो भन्ने कुरामा म चाहिँ स्टन्च बिलिभर हो। र त्यो बुल मार्केट सकिएको छैन भन्ने कुरामा पनि म 100% कन्फिडेन्ट छु। त जब अर्को बियर मार्केट ट्रिगर हुन सुरु त्यो बेला डेफिनेटली यदि म हालांकि हरेक पटक राइट नै हुन्छु, हरेक पटक ठिक नै हुन्छु भन्ने दावा म गर्दिनँ। यदि मैले मार्केटलाई पहिल्याउन सकेँ, सही तरिकाले जजमेन्ट गर्न सकेँ भने अर्को बियर मार्केट ट्रिगर हुने बेलामा पनि म आफ्नो श्रोताहरूलाई, इन्भेस्टर्सहरूलाई चाहिँ म सही गाइड गर्न सक्छु भन्ने मैले विश्वास राखेको छु। अहिलेको बजार चाहिँ बुल मार्केटकै कन्टिन्युएसन हो भन्ने कुरामा चाहिँ म चाहिँ स्ट्रङ बिलिभर हो। र विगतमा पनि हामीले 2012 देखि 16 को बजारमा पनि हामीले हेऱ्यौँ भने हेर्नुहोस् 4 महिनादेखि 8 महिनासम्मको बीचका साइडवेज प्याटर्नहरू आफ्नो हाईबाट 25% देखि लिएर 20% सम्म खसेको बजार चाहिँ हामीले देखिराखेका थियौँ। त्यो कुनै नौलो कुरा होइन, नयाँ कुरा होइन। त बीचबीचमा यस्ता बियर साइकल्सहरू साना साना बियर साइकल भन्छु मैले यसलाई, सानो इन्टरप्सन भन्छु, बुल मार्केट भित्रका इन्टरप्सनहरू भन्छु। त्यस्तो खालको इन्टरप्सनहरू भइरहेको छ। अब त्यो खालको इन्टरप्सनमा हामीले लगानीबाट एकदमै डराउने, ल आकाशै खस्यो, ल बर्बादै भयो भनेर हामीले भन्ने हो भने त हामीले केही पनि भन्नु छैन। ग्रोथ स्टोरी भएको राम्रो स्टक्सहरूमा तपाईँले लगानी गर्नुभएको छ। कतिपय हामीले नेपालको धेरै जसो स्टक्सहरू, सेक्टर्सहरूलाई हामीले हेर्ने हो भने स्टिल तिनीहरूको चाहिँ राम्रो ग्रोथ स्टोरी छँदैछ। अहिले पनि केही बीचबीचमा सेटब्याक्सहरू, सक्सहरू चाहिँ हुन सक्छ, तर ग्रोथ स्टोरी चाहिँ छ। त्यस कारणले गर्दाखेरि पनि जुन कम्पनीहरूले मान्नुहोस् तपाईँको इपिएस ग्रोथ 15-20% मजाले गरिराखेको छ, त्यस्तो खालको क्षेत्रमा लगानी गर्दाखेरि तपाईँको एउटा लामो समयमा राम्रो प्रतिफल आउन सक्ने सम्भावना चाहिँ सधैँभरि रहन्छ। ग्रोथ स्टोरी नसिद्धिँदासम्म हाम्रो चाहिँ बुल मार्केटकै एउटा जर्नी हो जहाँसम्म बबलहरू, एसेट्स बबलहरू भयो भन्ने कुराहरू हामी गर्छौँ। केही सेक्टर्समा एसेट बबल भएको थियो, हेर्नुहोस्, हामीले एक्सेप्ट गरौँ नगरौँ, हामीले 3200 को जर्नीमा अथार अचाक्ली भएर बजार चाहिँ कुनै सेक्टर्सहरूमा चाहिँ जुन प्राइस सस्टेन नै हुन नसक्दरी चाहिँ मास्तिर गएको थियो। अब तिनीहरूको भविष्य के होला भन्ने कुरामा अहिले पनि डाउट छ। तर चाहिँ ओभरअल मार्केटको ट्रेन्ड, अरू दिशाहरू हेर्ने हो भने बीचबीचको इन्टरप्सन सहित बुलले चाहिँ कन्टिन्युएसन राख्छ नै। बबल क्रिएट हुनलाई टाइम लाग्छ र त्यो बबल क्रिएसन भएको कुराहरू हामीले आफ्नै आँखामा प्रष्ट रूपमा देख्न सक्छौँ त्यो हाइपहरू क्रिएट भएको बेलामा। अहिलेलाई चाहिँ लङ टर्म लगानीलाई डराउनु पर्ने अवस्था छैन। सर्ट टर्म ट्रेड म्यानेजमेन्ट जहिले पनि पार्ट हो। हेर्नुहोस्, कसैको लागि एक हप्ताको लागि ट्रेड म्याटर गर्छ, कसैको लागि 10% को रिस्क म्याटर गर्छ, कसैलाई चाहिँ 20%, 25%, 30% रिस्कले पनि केही फरक पार्दैन। त्यो आफ्नो तरिका हो, त्यही अनुसार ट्रेड म्यानेजमेन्ट गर्नु होला। यति नै भन्न चाहे मैले। थ्याङ्क यू।